पहिला सुरुमा यसको पेजले थोरै मिलाउने यहाँ यसको पेज सेटअप गर्ने है यहाँ निर जाऊ रंग यसको वेट मा चाहिँ 10 राख अनि यो हाइट मा गरे कति राख 20 गर त कति हुन्छ हैन यो बुद्धि त्यो सानो भयो त हाइट वेट मा गरे चाहिँ 15 गर है ल यो गराउँ यसको कति वेट मा चाहिँ 15 इन्च गाइदेऊ अनि हाइट मा चाहिँ कति 20 इन्च बनाऊ हेर ल हेर यहाँ अब यति बनाइसकेपछि हामीले के गर्न पर्यो रेक्ट्याङ्गल फिल गर्नको लागि के गर्ने रेक्ट्याङ्गल टुल मा गएर हामीले के गर्न पर्यो डबल क्लिक गरे भने ट्याक्क आउँछ हेन्री त्यो बनाइसकेपछि योलाई एकछिन यो यति राखिदियो हेर पहिला म यो त गोलमा ट्याक्क फोल्ड राखेको थिएँ नि त्यो बनाउँछु भनेर हेरे यहाँ एलिप्स टुल मा जाने पहिला हेर यहाँ एउटा के गर कन्ट्रोल र सिफ्ट सँग यहाँ के गर्न पर्यो गोल एउटा इलिप्स टुल तान्ने यसरी तान्यो अब यसलाई इलिप्स टुल तानिसकेपछि के गर्ने यसको बाहिरको यो आउटलाइन स्टाइल केही नगर्यो छोड्यो यसलाई अहिले अब हेर यहाँ यो इलिप्स टुल लगाइसकेपछि अब यहाँनिर यो 1 2 3 4 5 मा गएर यहाँ पेन टुलमा जाने फेरि यो पेन टुलमा गएर यहाँनिर अब सेन्टरमा पर्ने गरी आफूले के गर्नु पर्यो सिधै लाइन तान्ने यसरी बाहिर लाइन क्रस गर्ने पर्यो अनि यहाँ सेन्टरमा आउँछ नि हेर्ने यता गरी सेन्टर पोइन्टमा ट्याक्क छ त नै ल सेन्टरमा छ नि सेन्टर पोइन्टमा भयो भने अब फेरि यसलाई के गर्ने यसलाई फेरि हामीले माथि सिधा बनाउँछ मात्रै होइन र माथि 90 डिग्रीमा राखेको छ के गर यसलाई प्लस गरे दुइटा हुन्छ नि प्लस गर्ने अनि यहाँ रे यहाँनिर यो रोटेट गर्ने यहाँ देखाएको छ टपमा जहाँनिर हेर्नु 0 डिग्री छ अहिले 0 डिग्री भएकोमा गएर के गरिदियो 90 डिग्री हानिदियो र यहाँ गएर फेरि के गर इन्टर गर्यो भने यसले के गर्छ यसलाई 90मा ट्याक्क फालिन्छ है गयो फेरि यसलाई पनि फेरि के गर फेरि यसलाई पनि प्लस गर दुइटा बनाऊ अनि यसलाई के गरिदियो नाइन्टीको बनाउने अब फेरि यसमा बिचमा क्लिक गरौँ अनि थोरै त बङ्गाइदियो यतातिर आफूलाई के हुन्छ यहाँनिर चाहिँ इक्वल पर्ने गरी चाहिँ हामीले बनाउनु पऱ्यो त्यसो भन्छ यसरी बराबर हुने गरी ट्याक्कै बसालिदियो भयो अनि यसलाई पनि के गर यसलाई पनि फेरि क्लिक गरेर प्लस गरेर अनि के गर्नु पर्यो यतापट्टि ट्याक्क फर्काइदियो फर्किन्छ गाइहाल्छौ ल यति भइसक्यो भने अब हामीले के गर्ने हो अब मोटो मोटो तरिकाले यहाँ लाइनको चाहिँ कलर राख्नेदेखि लिएर यहाँ भाग भागमा हामीले फोटो राख्नुहुन्छ फोटो राख्नेदेखि लिएर सबै पार्ट बनाउँछ भने आएर अब त्यसपछि यहाँ जाउँ कहाँनिर जाऊ भनेपछि म तिमीलाई पहिला लगाउँछु यहाँनिर यसलाई अलिकति सायद लगाइदिन्छु पहिला एउटा फोटो लिन्छु अरे फोटो मैले इम्पोर्ट गरेर फोटोलाई फोटोलाई यहाँ गएर मैले इम्पोर्ट गरेँ अघि बनाएको फोटो एउटा फोटो डिजाइन यहाँ देखाउँदै गरौँ के त्यो भयो नि त्यो जाने यहाँ जाने भन्ने हुन्छ हेर ल अब यसलाई अझै ग्रुप नगरे है अब हेर यहाँनिर यो गोलो भागमा चाहिँ के भएको छ नि यो गोलो पार्टमा चाहिँ जस्तो हेर नि यहाँनिर यो गोलो भाग छ यो गोलो भागमा चाहिँ के छ यो अलिक बाक्लोमा छ ट्याक्कै सरी लाइन देखाएको छ लाइन देखाएको छ यहाँ बिना फोटो पनि राखेको छ फेरि होइन र यो टाइपमा देखाउँछन् के अनि यहाँ गएर हामीले चाहिँ यसलाई पहिला यहाँ एउटा भाग भाग बनाउनु छ यता फोटो अलिक सबैले भेट जान्छ यो भाग बनाएको छ नि हेर त्यो के गर यसलाई चाहिँ निश्चित भागमा चाहिँ हामीले कलर लगाउने र यहाँनिर गएर यो 1 2 3 4 5 6मा जाऊ र हामी गएर यो कुन टुल स्मार्ट फिल्टरमा गएर क्लिक गर अब हेर भित्र चाहिँ खासै राम्रो कलर नराख एउटा अलि मधुर मधुर टाइप चाहिँ ग्रे टाइपको कलर राख्ने मैले यहाँ गएर कलर टिपेँ यहाँ रे जस्तै यहाँ गएर म चाहिँ यो कलर लिदेऊ अनि यहाँ हेर मैले यहाँ हेरेँ
Ela mali color ragna bidi ke hako yola in machine ma ala sina. Ela oli baklo bananun saban ke gorne. Yang gore chai outline option ma gore ya moto ol mur gani ya outline. Ar gari ol moto ol mur gani ya rei. Ela jau ni dos ya dos. Ol mur gani sakin jau ni koto bananun sakin jau ni ai. Loi lega yu. Ol mur gani sakyo. Loi gai mai. Yang gore ke gore. Yes, go outline my goal design. Sura size angle sura. Only color cost the honey bunza. Younger colors apple, apple and one break on leoni. Every color Malikon Lidiagari. Kiligora. Unza. Only Harry. You have a draco, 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 you have a draco. Boyo. Only Kigoro. Only buy it over your line like Kiligoro. Diligoro. यहाँ पनि बाहिरको लाइनमा क्लिक गरौ डिलिट गरौ यहाँ पनि बाहिरको लाइनमा क्लिक गरौ डिलिट गरौ यहाँ पनि के गरौ बाहिरमा क्लिक गरौ डिलिट गरौ अब हेर न यो भाग बनो कि एक भाग दुई भाग गरी भाग बनेछ यो अब हामीले यहाँ के गर्न सकिन्छ फोटो राख्न हामीले सजिलो हुन्छ नि त हो यस्तै यहाँ नि राखेछ नि फोटो यो भाग भागमा यो फोटो राख्न लाम के गर अब आफूलाई चाहिएको फोटो लिने हेर यहाँ गर है अहिले म यो रेकर्ड फालिन्छु फोटो लियो यहाँ गरी Import gara, kakak saya foto ini tadi kan, foto dia yang kari, aku di sawah foto dia kira, lagi orang foto yang saya mau yuk, orang yuk ini, a multiple sih gara lagi om beri om, kontrol sama oke na, oh yang kari gara dua itu yuk idea, lama lagi ada empat awas pada saya dua itu, on this pasi, tiga orang, ini aku foto saja naya yang kari, lagi ada empat awas ini, boyo, ini lagi gara kontrol lagi place gara akhirnya. अनि इम्पोर्ट गर एउटा यहाँ बसाल दुईटा तीनवटा चारवटा यसरी हामी के ड्र गर्ने हुन्छ अब हेरे यही फोटोहरुलाई हामीले यहाँ राख्नु छ यहाँ यसमा राख्नु छ यहाँ राख्नु छ यहाँ राख्नु छ यहाँ राख्नु छ भने ल मलाई यहाँ चाहिँ यो फोटो राख्नु पर्यो भने के गरौ एलाई चाहिँ अलि त लेउ यो फोटोलाई भित्र राख्न यति लगाउन भएन यसरी त हेर हाम त्यसको भित्र राख्ने हो यो फोटोलाई भित्र राख्नलाई के गर्यो यो फोटोलाई क्लिक गरेर माथि यो इफेक्टमा गएर पावर क्लिपमा गएर प्लेस इनसाइड कन्टेनरमा गएर क्लिक गर्ने र त गरे नि हामीले यहाँ क्लिक गरौ अनि के गर यहाँ गर यहाँ ट्याक राख है फोटो मिल्यो मिलेन अब यसलाई के गर्ने इडिट गर्ने र इफेक्टमै जाऊ पावर क्लिपमै जाऊ इडिट कन्टेन्टमा जाऊ र यहाँ गएर के गरौ यसलाई चाहिँ आफ्नो आधारमा कति हुन्छ मिलाऊ यहाँ गएर फोटोलाई लेख्ने गरी यो फोटो त अब सबै हराउन मिल्यो किनकि यो फोटोको साइज मिले हैन हो कि हैन अनि न त यो फोटोको साइज एकदम मिलाएर आफू चाहिँ कुनै डिजाइनमा बनाउँछ नि फोटो हेरेर तर यो त अहिले हामी के गर्छौँ आधा हराउन मिल्यो है हरा हराइन बामा देख्नु अब यो सिम्पल बनाउँछ नि आफूले अलि राम्रो खाको डिजाइन टाइपको फोटोहरू चाहिँ के गर्न सकिन्छ अलि निर्भर डाउनलोड गरेर राख्न सक्यो र त्यहाँ त यो भेट्ने गरी बनाउन सकिन्छ यहाँनिर अलि त सिम्पल टाइपको मैले के गरेँ यहाँलाई डिजाइन गर्नलाई भयो नि यो चाहिँ यति देखाइदिएर हुन्छ अनि यसलाई गरेर के गर तल मुनि यहाँनिर फिनिस एडिटिङ अप्सन लेखेर त्यहाँ क्लिक गर्यो यो हरायो भयो अथवा आफूले अरू फोटो राख्न सकिन्छ ल मलाई के के मन लाग्यो ल मलाई यही फोटो म यहाँ राख्न चाहन्छु अब कुन राख्ने आफूलाई जुन राख्न मलाई राख्ने ल मलाई यहाँ यो फोटो यहाँ राख्न मन लाग्यो मैले यसलाई क्लिक गर एज अ सेम है इफेक्टमा जाऊ पावर क्लिपमा जाऊ प्लेस इनसाइड कन्ट्रोल गरौँ यहाँ राखौँ यसलाई पनि के गरौँ फेरि इफेक्टमै जाऊ पावर क्लिपमा जाऊ इडिट गरौँ अनि मिलाउ मजाले यहाँ गरेँ अलि मिल्ने खालको फोटो लिएर आउने कि फोटो हो नि देखिन्छ है यसलाई फिनिस गर फेरि यहाँ राख्नु छ ल मैले त्यहाँ चाहिँ मैले यसले राखेँ ल यसलाई गएँ यसलाई पनि जाऊ इफेक्टमै जाऊ पावर क्लिपमा जाऊ होइन र प्लेस चाहिँ कन्टिन्यू गर यहाँ राखिदेऊ यसलाई पनि के गरौँ इफेक्टमै जाऊ पावर क्लिपमा जाऊ इडिट गरौँ अनि यहाँ गएर मिलाउ यसरी आफूले कहाँ राख्न सकिन्छ कहाँ राख्न राम्रो हुन्छ या त बनाउन सक्यो यसरी है यसलाई पनि इडिट गरौँ फेरि अर्को लियो यहाँ गरी यसलाई पनि इफेक्टमै जाऊ पावर क्लिपमा जाऊ
village inside control garau, yah rakdeu, ani awan kie garau, edit mai gaira power kili ma gaira, edit control garau banau sakin jessari. Bayo, abon, yo sabai like garne, select garera, elai group gardine, ya yada yo, ada bag kita hara kosa sana, elai ban ki garne, aba ya rectangle lagi amal phalati, ya fir lin sakinchha aafule, rectangle aayeko dawai ki garchha haina ra, ya aisas ke pani paryo, aba elai ban feri ke garne, yo goal ban chai power kili garne ya bhitra pani elai bhitra. Yo sanya lai, elai ke garne power kili garne yaha lagera, elai click garau, effect ma jau, power kili ma jau, place inside control garau ra yaha gar ke garyo, jhamai rakhidiyo, yaha aayo ni, elai feri ke gar, effect ma jau, power kili ma jau, edit ma jau ra elai gar ke gardeu, aafula awashyak chha hamile aaju tesari. Ni kartu banaune aafule yahan design garnu sakinchha hai. Esari, sate setan saja. Kalau tolong saya jawab lagi, kau coba nauni. Kau di unjau apa lah, apa sih bosan berlangsung saja. Kayak lalu sana kayak dia. Lalu tiga hari mulai, dan yang kerja koran, finish eating objek koran, kayak orang sih. Orang ini na, orang itu, apa saja kerja seminggu, apa saja ambil saja itu mazhab saja yang koran. Apa itu, orang itu apa tolong, muni gun kerja design koran seminggu apa itu, muni gun design koran. Golu, eh golu mana yang bantu ni, check sah golu sedih. Gol organ yang mana boleh kerja, kalau mana saja. You mana ni ke esari handri, you golu gaya roh, yelah handri esai tani roh, ani polos kerja biru langsung kena roh, esai biru kerja esari, ani hebat line tani aku isam di, esari, esai line tani. Oh iya benar sebab ni lebih sebab oleh orang untuk kalau lagi, hai, oleh tu guru sendiri oleh macam ini sebab gaya ini jadi ini kalau, lah, awal saya ini mesti kian baru yang ini benar sebab sih, ini benar sebab kita saya, tolong muni ke bahagian asal ni tolong muni bahagia, yo kamu sih jaga waktu mula line tani berline ni ini benda high ni ada jadi kira, yo ilip tu lew. Ilu bisa kira orang handa, esok dia ada gol dan gol esok ni. Dia tu gaya dia. Esok dia pergi tiga jam lah. Kalau belum marlau ya. Lah, elah ini polos gara, altol tanah ini. Kalau malam langsung cakap, kalau di unca apa sahaja, langsung sampai sini. Eleven ni polos garam. Ini gaya juga. Awal hari tu ismar mazau. यहाँ गर के गर ये कलर लिऊ अब यहाँ को यो आउटलाइन नन गर्ने है निको अहिले यसको आको नि ठुलो आउँछ है यो ठुलो लगाउने हामीले के गर्ने यसको आउटलाइन चिन्ने कि हेर न आउटलाइन यो भाइ यो भइरो नि यत्र आउँछ आउटलाइन नि हामीले चाहि त हैन त्यो के गर्ने यसलाई यसको आउटलाइन लाई हेर नन गर्दिने अनि एउटा कलर यहाँ राखिदेउ अर्को येलो कलर लिऊ फेरि यहाँ गर येलो कलर यहाँ राखिदेउ अर्को कुन कलर लिऊ फेरि त्यही कलर लिऊ र यहाँ गर के गर कलर यहाँ राखिदेउ राख्यो अब इलाय क्या करूँ? यहाँ किली करो तो दिली करेगी। इलावन किली करो दिली करो। इलावन किली करो दिली करो। अब इलाय क्या करो?
84 लाई सिलेक्ट गरौ एलाई ग्रुप गरौ एलाई के गर्दियो राइट क्लिक गरौ अर्डर मा जाउ टु बैकअप पेज गर्ने भने गयो भोगि भएन भयो आफूले कसरी हुन्छ ज्यान गर्न सकिन्छ बनाउन सकियो भन्ने कुरा है अबै लाल त अल्कोहल सानो गाउ यति गर्न सक्यौ एला गरे के गर्न सकिन्छ राइट क्लिक गरेर अदर मा गयो त्यो ब्याकअप पेज गर्न सकि यो बनाउन सक्यौ अ त्यसपछि म तिमीलाई त लोगो आउँछ लोगो है त्यो लोगो चाहिँ यहाँ निमा झण्डा लोगो छ यहाँ निर म लोगो आइदियो यसरी ब्याकअप पेज गर्ने के राइट क्लिक छैन लास्टमा गएको अब हेर यहाँ एउटा लोगो आइज स्टार टाइप हेर तिमीलाई त स्टार टाइप पहिला तिमीलाई स्टार बनाउनु छ भने यहाँ गएर पोलिगन टुल ले हेर यो आउँछ नि स्टार गर्नलाई के गर्ने हो यो पोलिगनलाई म स्टार बनाउन चाहन्छु भन्छ भने तानिसकेपछि सेभ टुलमा जाऊ अनि यहाँबाट के गर सिफ्ट रेखा तान भेट्दै र यसरी सिफ्ट रेखा तान यसरी भएको भएन भयो अनि यहाँ चाहिँ एउटा के गर्यो कलर लगाइदियो ट्याक्क आफूलाई कुन गाडी कलर लगाइने भने यसको आउटलाइन हटाइदिई हाल बुझ्यो र सानो बडा सानो लाग्छ नि हेर म तिमीलाई एउटा सानो लोग आइन्छ लोग है यसलाई अझै सानो बनाऊ यसलाई प्लस गर अलि ठुलो बनाऊ र यसलाई मार्क लग यसलाई पनि प्लस गर अलि ठुलो बनाऊ र मार्क लग यसलाई अलि ठुलो बनाइदेऊ यसरी एउटा यहाँ भइदियो अर्को फेरि डिभरलाई सिलेक्ट गर एक्सनलाई ग्रुप गर अनि के गर प्लस गर उटा फालिदियो मजाले तपाईँ यसलाई यहाँ लग यता यता फाल्यो यसरी एमा यो कलर आइदिएँ मैले अथवा आफूलाई जुन कलर पनि मिल्छ लाग्न सक्यो कलर है यसले आइदिएँ मैले अनि यहाँनिर के गर यति बनाइसकेपछि यहाँ चाहिँ एउटा यसलाई एकछिन अनग्रुप गर अनग्रुप है अनग्रुप गरेँ मैले यसलाई टान निकाल प्लस गरेँ एउटा बाहिर निकाल अनि यसलाई ग्रुप गर्यो फेरि आफूले चाहिएको बेलामा ल अनि यसलाई यहाँ ल्यायो मजाले यसलाई ठुलो गयो ठुलो टिकाइदिएँ मैले अनि के गरौँ त्यसपछि चाहिँ आफूलाई चाहिएको एउटा के गरौँ पेन टुल ल्याऊ अनि एकचोटि यहाँदेखि क्लिक गरौँ तल जाउँ सिधा तल यहाँ क्लिक गरौँ अनि यता आऊ यता यहाँ क्लिक गरौँ अनि फेरि यहीँ जाउँ यता क्लिक गरौँ अनि माथि जाऊ सिपसँग यहाँ क्लिक गरौँ अनि यहाँ जोड्यौ राम्रोसँग बनाउँछ नि बनाऊ यहाँ गरे यसले अहिले तान मिल्छ सिफ्टमा गएर त गाह्रो मिल्यो यसरी कस्तो गाइडै एउटा बनाएको छु मैले है यहाँ बनाएको थिएँ यति बनाएर के गरौँ फेरि अर्को पेन पेन टुलमा जाऊ र यहाँ तल तानेर लाइन यता लाइन क्रसिङ गर्ने के अनि यो लाइनलाई के गरौँ यसलाई चाहिँ लग बिचमा लग सेन्टरमा
अब यो सबैलाई सिलेक्ट गरौ ग्रुप गरौ हैन र अलि सानो बनाइदिउ अनि एक ठाउँलाई ट्याक्क बसाले लोगो टाइप हो के लोगो छ भयो यसरी भयो अ यो भइसकेपछि अब अरु त्यहाँ के लेख्या छ लेख्नु कुरा लेख्न सकिन्छ हैन र अहिले लेख्न सक्छु यी यहाँ गरि यो बना छ यो बना छ यो पनि अब बना सकिहाल सकिनौ र अनि लेखिन कुरा हुन्छ एडमिसन फर्म टाइप गरेर रोबोट ट्याक्क लेखेर बनाउन सकिन्छ तिमीले अब अरू वर्डहरू त जे लेखिनु भयो तिमीले यहाँ के थाहा पऱ्यो भने चाहिँ यहाँ गरियो कुनै पनि डिजाइनहरू कसरी गरेको थाहा पऱ्यो क्या असर त लेखिहाल्छ लेख्न सकिँदैन र वर्ड लेख्ने स्टाइल खोज्ने बनाउन सकिन्छ